So hello my YouTube family, namaste everyone, it's your boy SJ back again with a new vlog. अनि आजको vlog चाहिँ के हो भन्ने भन्छ नि. So today we are preparing चाउमिन. कुन चाउमिन हो त्यो चाहिँ थाहा भएन. अनि म बेलुका आमालाई सोध्छु कुन चाउमिन बनाउने भनेर. अनि त्यो थाहा भएपछि चाहिँ I'm gonna put in the title, alright? अनि त्यसको लागि चाहिँ नि आज चाउमिन बनाउनलाई चाहिँ कुनै कुनै इन्ग्रेडियन्टहरु छैन. So we have to go to get those ingredients. अनि त्यो चाहिँ नि कता हो भने चाहिँ नि we are going towards यहाँ भमरकोट पार्टी प्यालेस. त्यही छ नि सुपरमार्केट यो वीरेन्द्र चोकको बिचमा. So लकडाउनमा चाहिँ नि सन्त नजिक भन्नु मलाई धेरै पर्छ. किनकि अमरसिंहको त्यो के अरे पोखरा सुपरमार्केट समथिङ के हो छ नाम त थाहा भएन तर आई प्रिफर वीरेन्द्र चोक है. अनि चाहिँ अब चाहिँ नि nothing much. Let's get dressed then we'll move ahead. Alright, so see you guys in a bit. So I'm ready now. Let's move on. Alright. Woo! Good morning everyone. अनि अर्को कुरा के रे एंगल मिलेछ है मिले मिसिर बस्दा बाहुबली स्टाइल बस्नु. अनि के रे आज लाइक मेन अफ गाइस बिहान उठ्ने बित्तिकै पोस्ट हेरेको त्यो 5 बजेतिर बिग अर्थक्वेक आयो भन्दै के रे. अब मलाई त थाहा भएन अब कोकोलाई थाहा भएको. सो सबैलाई थाहा भएकोहरूले चाहिँ नि इन्स्टाग्राम पुरै राखेछ के रे. अब मलाई थाहा भएन त्यही हो. सो या लेट्स मुभ अन. सो आज नि हल्का लाइक हुन्छ नि सानो स्कुटी भ्लग पनि हुन्छ किनभने उता वीरेन्द्र चोक गएको नि म भिडियो बनाउँछु. सो त्यसको लागि अब अलरेडी प्रिपेयर्ड एस्टरडे एसटिएम हेलमेटमा चाहिँ यस्तो राखेछु. हल्का म यता पनि लाइक त्यसरी नै यता म आफूलाई नै हेर्नुपर्छ किनभने यहाँ देखाउनु पर्दाखेरि उता लेन्समा हेऱ्यो हुन्छ नि आँखा कता कता जान्छ कता पोइन्ट गरेर थाहा हुन्न. सो या यसमा प्रिपेयर्ड एन्ड लेट्स पुट दिस मोड टु 360 मोड राइट. पनि उठ्नु पर्यो यहाँ स्योर. गुड मर्निङ. रेडी? यस. आज के सामान लेख्नु अनि म त्यही लिएर आउँछु हो के अन्त. सो लेट्स मोड माई इन्स्टा 361 के गर्नु पर्दैन. जस्ट रिमुभ द ब्राकेट पप्स अप निकाल्यो अनि ब्याट्री यस्तो निकाल्यो पुल अपार्ट अनि इन्स्टल 360 लेन्स फेरि पप अप यो ब्याट्री boom and back again on the housing. यस्तो गरे चट्ट लाएर यसरी पेट्ट गराउँछ अनि it's ready now. So yeah, let's move on. So max पनि I always put double layer. हुन त कति कति लेयर मार्क्स छ तर बाहिरीबाट चाहिँ नि मैले हाल्न खोजेको दुईटा मार्क्स लाउँछु यसरी. एन्ड वी आर गुड टु गो. सो भर्खरै भुइँचा लागेको रेकर्ड गर्छु भनेको बिर्से सेट कस्तो मोमेन्टमा बिर्से. त्यही त धेरै आएन कति 3 सेकेन्ड 2-3 सेकेन्ड आएको थियो के अरे. सेट ट्याक्क म झन् तपाईँहरूलाई के अरे क्यामेरा देखाउँछु भन्दै त्यो क्यामेरा यस्तो राखेर यसरी अब हेलमेटमा यसरी फिट गरेको ट्याक्क देखाउनु लाग्थ्यो अरे भुइँचा लगाएर हतारमा पस्थ्यो अनि त्यो क्यामेरा मिलाउँदै थियो अरे अन गर्ने बिर्सी सेट सेट. सो या अब त्यही हो कोरोना स्टे सेफ फेरि भुइँचा लाग्ने स्टे सेफ. बाहिर पानी हल्का परिरहेको छ अब हल्का भिजियो पनि जानुपर्छ. सो लेट्स हरि है ढिलो हुन्छ न त. Once again, good morning. Good morning. How are you? I'm fine, thank you. How are you? भमरकोट युट्युबमा नि सबैले बोजे कति क्युट भनेर कमेन्ट गरेर राखेको छ. थ्याङ्क यू सो मच. हो क्या बुढीलाई यस्तो बुढीलाई क्युट बुढी बुढी चाख हुन्छ बिबिसी. तर सी गाइस इन अ बिट. तपाईँलाई ल्याउनु दुईटा ल्याऊ. हजुर त्यो टप बिस्कुट पनि ल्याऊ. हो मारी बिस्कुट पनि ल्याऊ. हजुर त्यो अस्ति जस्तो बारवटा अनि फुरन दाना पिरो खालको अस्तिको तिमी ल्याएको सादा छ. फुरन दाना नि के अरे दालमोट त्यो चिउरा सिउरा सबै मिक्स दालमोट त नि त्यही त. पिरो. या सो लेट्स मुभ अन. आइ एम स्विचिङ टुवर्ड्स इन्स्टा 360 तर यो हेलमेट अलिकति चिप्लिरहेछ क्या. अलिकति यस्तो हुने थियो कि तल चिप्लेछ. सो आज चाहिँ नि वी आर गोइङ इन दिस लेजेन्ड स्कुटर है. यो स्कुटर कसको हो भने नि हाम्रो पावर लिफ्टिङ सीमा भाउजूको. अब तपाईँले अभियसली चिन्नुहुन्छ होला के अरे ओला ड्याडको हाम्रो ओला दाइको
नेपाली ऱ्यान्डी होटेलको वाइफ दाइले भ्लग हेर्नु चाहिँ भएन थाहा है तर हाम्रो नेपाली ऱ्यान्डी होटेल हाम्रो मिस्टर ओला दाइ ओला ड्याड सो या त्यति नै हो सो लेट्स मुभ अन यताबाट गइदिउँ न बाबु रे फेरि जाँदैछु कुखुराज लकडाउनको बेला चाहिँ नि भित्री भित्री बाटो हिँड्नुपर्छ यहाँ मान्छेहरूको भिड यहाँ लाइन एकछिन सब कुरिरहेको छु के अरे I'll continue a vlog एकछिन है अर्को लाम्चोवाला छैन सिधा खालको के अरे झन् भित्र गएर भिडियो बनाएर के सामानहरू लिएको भिडियो बनाऊँ भनेको के अरे उस भयो यहाँ चाहिँ अहिले बाहिर सिस्टम रहेछ बाहिरबाट अर्डर गरेर लिने सो के लिने त्यो पनि बिर्सेँ मैले अहिलेको लागि चाहिँ 2टा मोमो 1330 रुपियाँ अरे 2टा मोमो 2टा ससेज लिएको अरू त पाएन अब हेरौँ अरू ठाउँमा खोज्यौँ के अरे सो या लेट्स कन्टिन्यू माई ब्लग एकछिनमा मोमो खाथे क्यामेराले गर्दा छ नि हेलमेट खसिरहेको छ सिधै तल तल त्यहाँ चाउमिनको त्यो चाउचो चाहिँ नरहेछ अब यहाँ पाएको भनेको यही मोमो र कति खासको हेलमेट यार मोमो र चाउमिन मात्रै पाएँ मोमो र सब्जी मात्रै पाएँ एउटा बफ एउटा चिकन दुईवटा चिकन लिएछु सो अब अरू चाहिँ अर्को ठाउँमा हेरौँ यस मोमोलाई फाइनली हामी यहाँ रामबजारमा आएका छौँ रामबजारमा फाइनली यो कैलाश सुपर मार्केटमा चाहिँ बल्ल बल्ल पायो त्यही नि त्यस्तोवाला सोचेको जस्तो चाउमिन त होइन तर नर्मल त्यो हुन्छ अब के भने अब आजको लागि इन्ग्रिडियन्ट त जसरी पनि चाहिने भयो सो यहाँ त्यति नै हो अब यहाँबाट सामान लिएर हामी विल बी हेडिङ टुवर्ड्स आवर होम सो सी गाइज इन अ बेटर है सर फेरि सामान कति 2-3टा छुटेको थियो आमाले फोन गरेर भन्नुभयो अरे नाउ वी आर इनसाइड भमरकोट यता अघि नै चाहिँ मान्छे धेरै भएको थियो के अरे आउनु भएन अहिले चाहिँ आउनु पाएको अरे हेरौँ लेख्छु अब सामानहरू पहुँचै पर्ने यहाँ हेर्दैछु यसमा बोजूलाई अरे यसलाई के भन्छ पुरानो दाना भन्दो रहेछ केटा त म त पहिला दानमा ढाल्ने बानी सो चिप्स चाहिँ मलाई प्रायः मनपर्ने भनेको लेज नै हो सो लेज अहिलेको लागि 2टा पछि काम हुन्छ प्रेजेन्ट मिस अदिति गुरुङ हाम्रो दिदी हाम्रो के अरे लिफ्ट एन्ड राइज विथ अदितिको ट्रेनर पर्सनल ट्रेनर होइन अनि आफै बाहिर निस्किनु हुन्छ जान्छु दिदी बाई स्टे सेफ जान्न हात मिलाउनु चाहिँ उयो इन्साइड नाउ भमरकोट प्यालेस यता भित्र पनि ओपनिङ रहेछ भित्रबाट पनि जानु मिल्दो रहेछ क्या कुनै सामानहरू छुटेको थियो सो फाइनली गट दोस ब्याक अगेन अनि यहाँ चाहिँ अस्ति हामी पर्फर्म गरेको म र सुप्रिया के अरे केपा फेस्टिभलमा यहीँभित्र अब अरू त के भने अब लेट्स गो होम है सो सी गाइज इन अ बिट You're a film. I like it. Yes. I like your style. सिमके चौधरी उतार What the top biscuit?
सो फाइनली ब्याक होम अब एकछिनमा ड्रेस फेर्ने अनि ड्रेस फेर्दा अहिले चाउमिन बनाएको बेला चाहिँ नि हाल कन्टिन्यू माई ब्लग राइट सो टिल देन स्टे ट्युन है गुड बोय है सो या हामी ब्याक इन द किचन अब चाहिँ हामी के बनाउँछौँ आमा के बनाउनु भएको चाउमिन के को चाउमिन चिकन चाउमिन सो लेट्स गो आज धारा आउने पालो हो र सानो आएको रहेछ सो फाइनली चाउमिन बन्यो आमालाई चाहिँ अलिकति चित्त बुझिन अरे के चित्त बुझिन आमा ए चाउमिन नराम्रो बज्यो सबै चुड्यो हाम्रो चाहिँ के भन्छ चाउमिन लामो होस् छोटो होस् चुट्टो होस् जे भए पनि कुप पकाउने हो के भन्नु स्वाद मिठो भयो भने हो त्यही त हो मिठो छे म चाहिँ नि अब यो हटकेसमा चाउमिन हालेर बोजेलाई दिन जान लाग्यो अनि आज चाहिँ नि म र बोजे भएर खान्छु अस्ति चाहिँ नि बाबा म खाएको भिडियो बनाएर आज चाहिँ बोजेसँग बनाउँला नि किनभने यु गाइज माई फ्यान्स है सबैले बोजेलाई रुचाउनु भएको छ बिकज सी इज रियली फनी एन्ड फ्रेङ्क एज वेल विच इज ट्रु सो या लेट्स मुभ अन ओ बोजे ओ बोजे त पुरा बारीमा ओ बोजे यहाँ आउनु त छिटो बोजू सो फाइनली आइम ब्याक विथ माई बोजे सबैले डिमान्ड गर्नको बोजेलाई नै हो चाउमिन चाहिँ नि यहाँ छ त्यसरी बजेलाई डिमान्ड गर्छ भने त पकाएर पनि पठाउनु पर्यो नि कोरोना छ नि त कोरोना किन कति थोरै खानु हेर बोजेले तिमी खाऊ मेरो सट्टा धेरै खान्न Here is a fork. मन धेरै खान्न किन मोटा छ नि त अहिले कति किलो छ 86 चाहिँ थोरै खान लाग्यो ल खाए बोजूलाई केचप मन पर्दैन मन सिटीमिटी केचप त खान्न कहिले खाएँ आज नि बोजूसँग विदाउट केचप नै मिठो हुन्छ क्या हो सादा आमाले चाहिँ नि चाउमिन चित्त बुझेर अरे किन चुट्टे रे आमाले खाइसक्यो खानु न एकछिन खोइ त बाजे है मिठो बनाउँछ हे मेरो बुवाजीले चाउमिन के तिमीले बनाएको हो खिच्ने गर्नु तर सधैँ जस्तो अलिक मिठो भएको छैन आमाको है आज आमालाई भने नि चाउचाउले गर्दा भन्नुहुन्छ एकदम सुक्खा हुन्छ क्या आमाको चाहिँ मिठो हुन्छ एरोमा पनि यस्तै सुक्खा मिठो त्यहाँ पनि यस्तै केचप नहालिकन खानुपर्छ झन् मिठो हुन्छ तपाईँले के अरे एरोमाको मन भन्नु एरोमाको मोमो होइन मोमो चाउमिन थुक्पा थुक्पा हालेर खाऊ न पुग्छ बाहिर लाग्दैन खास भने नि यो कोरोनाको बेला यस्तो मैदाको चिजहरू नखानु रे भातहरू नखानु रे सुक्खा रोटीहरू खानु रे खाइदिन भुल्छ जब मोमो त्यो रेडिमेड मोमो भन्दा बरु ल्याएर किनै ल्याएर घरै बनाउनु मिठो हुन्छ कि चाउमिन अलिक काँचो छ है टमाटरी फरक लाग्यो राम्रोसित पाकेको छैन क्या आमाको चाउमिन फेसबुकमा फोटो राखेको देख्नु एउटाको त्यो चल्दैछ
एउटा मान्छे एउटा खुट्टा घर गेटमा यता भित्र यता बाहिर राख्छ क्या हेर्नु भयो त्यो होइन सुनेको थिएँ के भयो भने त्यहाँ यस्तै लेख्छ क्या बाहिर जाम कोरोना भित्र जाम भुइँचालो अरे त्यो कमेन्टमा अर्कोले एउटाले के भन्छ भनेको त अब त बाँच्नै गाह्रो भयो भनेको त कोरोना होस् या भुइँचालो होस् तपाईँको गेट चाहिँ नलाउनु पर्ने हो तपाईँको गेट चाहिँ नि लाउनु भएन अरे कि किन यसरी बस्यो नि त अनि गेटले त अनि ए, कलको पडाङ पडाङ भएन त्यहाँ सुन्ने होला बिहान त अन्जेल सेजेल फुलहरू पनि बनाउँदैथ्यो गमलामा ए मैले मलाई डाइरेक्ट फोनमा कुरा गर्दै भिडियो देखाएको सो कतिलाई थाहा छैन होला मेरो बोजेको नाम चाहिँ नि हिलेरी क्लिन्टन के हिलेरी क्लिन्टन होइन तेरो भाजेको के भन्छ भने के भयो कसको नाम दिन्छ नि हिलेरी क्लिन्टन भने तेरो के क्लिन्टन छ नि एउटा पहिलाको राष्ट्रपति के अमेरिकाको हिलेरी हो कि के रे हो त्यो नाम कन्फ्युज भएर क्लिन्टनको स्वामी हो क्या हिलेरी हो ए माथि ठुलो बाजेल चाहिँ फेरि दिदीको बाजे चाहिँ उसको स्वामीलाई फेरि ऊ भन्छ सद्दाम हुसेनले बाजेलाई के हाल्ने त खै बिल्लाले अघि झाल खाम बाजेले खानुहुन्छ कि हुन्न खै खाऊ तिमी बहु मन धेरै खान्न उदान छ अहिले बेलुका खानुपर्छ कति हालेको मी गनेउला जस्तो गनेउलालाई यस्तो गरेर खाइदिने हो त साँच्चै गरेर ल्याइदिन्छ खा बाजेले त्यो भए पुग्छ होला आज पनि धेरै हुन्छ हालेर खाऊ भयो मन धेरै हुन्छ चिकन चाउमिन भन्छ एउटा चिकनको पिस छैन खै छ त छैन यहीँ अलि हालेको हुन्छ कुखुरा त त्यहीँ बाहिर आएको छ कुखुरा काटेर ल्याइदिनु निस्केर नआएर यस्तो सक्यो डन सो वी फाइनली फिनिस्ड आवर चाउमिन बजेर चाहिँ अलिकति पिठो काँचो काँचो लगाएर अब म त खान पाएँ त्यस्तो यादै गर्दैन के मेरो बुहारीले बनाएको मिठो चाउमिन खायो थ्याङ्क यू मिठो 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 यस्तो आगो बल्छ क्या ह्यान्डसेक अस्ति मलाई पनि सम्झना लाग्यो त्यही ल सी यू गाइस इन अ बिट बाई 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 So I'm finally back in my room. अब हल्का यो लास्ट क्लिप चाहिँ नि म एडिट गर्न बाँकी छ त्यो एडिट गरेपछि चाहिँ नि रातभर छोडिदिन्छु युट्युबमा अनि भोलि बिहान ट्याक्क 10 AM मा चाहिँ नि अपलोड हुनेछ यो भिडियो सो अरू त त्यति नै हो थ्याङ्क यू एभ्री वान माई फ्याम फर सपोर्टिङ मी एन्ड लभिङ मी तपाईँहरूले गर्दा नै आइएम ट्राइङ टु अपलोड एज मच एज आई क्यान है एक एक दिन बिरायो भए पनि भ्लग डेली भ्लग चाहिँ नि राख्न ट्राई गरिरहेको छु सो त्यति नै हो आई थिङ्क अब अहिले चाहिँ नि बिदा माग्न चाहन्छु सो या दिस मच फर टुडे होप यु गाइज इन्जॉय वाचिङ इफ यस देन प्लिज मेक श्योर टु गिभ ए लाइक शेयर comment and subscribe to my YouTube channel for more updates and also do follow me on my Insta and TikTok account which is @zepun_official. So yeah, as always, be safe, ride safe, everyone. Stay safe, stay home, peace and keep on rocking. Mitto. Good night everyone. Hey, Mitto nindra garuncha. Alright. हुन त मेरो बानी सुत्ने बानी चाहिँ नि लाइट नमारी नै सुत्नु त झ्याउनुहुन्छ लाइट मार्नु पर्छ के अरे अब अहिले बालिहाल्यो के अरे अब निभाउनु पर्यो which I have an idea मिस्टर बिनको भिडियो हेर्दा हेर्दा सिकेको यस्तो पनि अल्छी भयो नि यस्तो तान्ने अब यो त आफैले अब डिआइवाई गर्नुपर्छ दुईवटा के अरे मपको स्टिकलाई जोडेर मैले मिलाएको छु होप दिस वर्क्स टेपले बाँधेको खस्न पनि सक्छ यार slowly let's try will it work come on woo मिठो everyone
राम्रोसँग सुत्नु होला गुड नाइट माई फ्यान्स मिठो रेकर्ड पनि स्टप गर्नुपर्छ नि गुड नाइट एभ्रिवान मिठो